वर्तमान गणतंत्र को सरकार ने जनयुद्ध दिवस राष्ट्र को नाव में बिदा दिए थी। वर्ष दिन पुग्दा नपुग्दा यही गणतंत्र को सर्वोच्च अदालत ले जनयुद्ध दिवस खारेज भन्यो। दुर्गा परसाई तपाईं को विजय को प्रारंभ को दिन हो। यो आठ वर्ष में 6,750 अपराधीहरू तपाईले जेलबाट मुक्त गर्नु भएको छ। जेलमा बस्न बाँकी भएकाहरू चाहिँ सिंहदरबारमा बस्नु भएको छ, जसले 5,000 मारेको जिम्मा लिनुहुन्छ। 42 अर्बको भ्रष्टाचारको कार्यवाही गर्नुहुन्छ। देशका नेपालीहरूलाई विदेशी बनाएर बेच्ने काम गर्नुहुन्छ। पुष्पकमल दाहालजीहरूको नेतृत्वमा 17,000 नेपाली जनता मारिएकाका लागि सम्माननीय प्रधानमन्त्रीजी कति देवता का मंदिर भत्काउनु भो। विदेशी ले आएर बनाइदिएको राज्य व्यवस्था वर्तमान गणतंत्र जस्तै हुन्छ। त्यो राज्य व्यवस्थालाई समाप्त गर्नका लागि तपाई हामी नउठे अर्काले आएर बनाइदिन्छ। राष्ट्रपति भन्नुहुन्छ, म दलपति भन्छु। नाङ्लामा राखेर चामल केलायो भने भुस जति माथि हुन्छ, चामल जति तल हुन्छ। त्यसै कारणले मञ्चमा माथि बसेका श्रद्धेयहरूलाई मैले भुस त भन्न चाहन्न, तर तपाईँहरू तमाम नेपालीहरू यो नेपालको धुकधुकी हुनुहुन्छ, तपाईँहरूलाई अभिवादन। एउटा तपाईँहरूले त आज वार्षिकोत्सव भन्नुभयो, तर मैले यसलाई विजयोत्सव भनेको छ। एकछिन मलाई ताली बजाउन रहर छैन, म तपाईँहरूलाई अहिले टाइम त छैन। वेस्टर्न चर्चिलको एउटा कथा पनि भनौँला, त्यो समय सिद्धियो भने मलाई भन्नुहोस्, म छोडिदिइहाल्छु। मैले यसलाई विजय उत्सव किन भने, यो वर्तमान गणतन्त्रको सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस भनेर राष्ट्रको नाउँमा बिदा दिएको थियो। गएको फागुन 1 गते राष्ट्रिय जनयुद्ध दिवसमा बिदा दिएको बेलामा यो नागरिक अभिनन्दन नागरिक बचाओ महाअभियानले मेचीबाट सुरु गरेको कार्यक्रम वर्ष दिन पुग्दा नपुग्दा यही गणतन्त्रको सर्वोच्च अदालतले माघ 24 गते जनयुद्ध दिवस खारेज भनिदियो। यो दुर्गा परसाई संयोग भन्नुहोस्, विजय भन्नुहोस्, तपाईँको विजयको प्रारम्भको दिन हो। यसरी लिनुहुन्छ कि के गरेर लिनुहुन्छ? ताली बजाउँदै गरौँला, कुरा सुन्न म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। म कानुन व्यवसायी मान्छे, मैले बोलेका कुरा सबै आधिकारिक हुनुपर्छ, र त्यो जुनसुकै क्षेत्रमा जुनसुकै चुनौतीका लागि पनि सामना गर्न तयार हुनुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै यो देशले संविधान दिवस मनायो असोज 3 गते, अनि असोज 4 गतेको दिन शिक्षकले विद्यार्थीलाई सोधेछ, नानी हो असोज 3 गते संविधान दिवस खुब आनन्दसँग मनायो होला नि भनेको एउटा विद्यार्थीले भनेछ, सर म त असोज 3 गतेदेखि निदाउन सकेको छैन। किन? किनभने मेरै छेउको छिमेकी अङ्कललाई एउटा रिगल भन्ने मान्छेले दिउँसै तलवारले टुक्रा टुक्रा पारेर काटेर जेलमा बसेको मान्छे असोज 3 गते गाडी मोटरको लावा लस्करसँग निस्किँदा मेरो पनि आमा बुवालाई कुन दिन यो संविधानले मार्ने होला, सर म निराउन सकेको छैन। याद गर्नुहोस्, त्यो यो 8 वर्षमा 6,750 अपराधीहरू तपाईँले जेलबाट मुक्त गर्नु भएको छ, र जेलमा बस्न बाँकी भएकाहरू चाहिँ सिंहदरबारमा बस्नु भएको छ, जसले 5,000 मारेको जिम्मा लिनुहुन्छ, जसले गिरिबन्धु टी स्टेट 42 अर्बको भ्रष्टाचारको कार्यवाही गर्नुहुन्छ।
जसले देशका नेपालीहरूलाई विदेशी बनाएर बेच्ने काम गर्नुहुन्छ। तपाईहरूलाई थाहा होला यो भगवान गौतम बुद्धको देश लुम्बिनी अथवा अस्ति भर्खरै माघ 8 गते अयोध्यामा राम जानकी मन्दिरको त्यत्रो भव्य उद्घाटन। म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्छु, अहिले त्यो राम जानकी मन्दिरको उद्घाटन पछाडि संसारमा 8 करोड हिन्दूहरूले त्यो मन्दिरको दर्शन गरे, जबकि मोहम्मद पैगम्बरको मस्जिदमा 2 करोड मान्छेले दर्शन गरे। अनि यो देशको पर्यटन तथा संस्कृति मन्त्रीको क्रिश्चियनहरूको बाइबलका हिमायतीहरूको चर्चमा 80 लाख मान्छेले दर्शन गरे। अब भन्नुहोस् राम मन्दिर त्यसरी संसारमा आस्थाको केन्द्र हुँदै गर्दा हामी त्यसको माइती हौ, हामी नेपाली जानकी माता हाम्रो देशको धर्म संस्कृतिलाई समाप्त गर्नुभयो। अस्ति भर्खरै संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेस नेपाल आएर मायादेवीको मन्दिरमा प्रणाम गरेर पुष्पकमल दाहालजीहरूको नेतृत्वमा 17,000 नेपाली जनता मारिएकाका लागि एन्टोनियो गुटरेसले आएर नेपालमा मायादेवीको मन्दिर अगाडि प्रार्थना गर्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीजी, तपाईँले माओवादी जनयुद्ध सुरु गर्दा कति देवताका मन्दिरहरू भत्काउनुभयो, कति गाई काटेर खानुभयो, आज यो देशको शान्तिका लागि एन्टोनियो गुटरेस आउनुपर्छ, महात्मा बुद्धको स्थान छैन। त्यति मात्रै होइन, भर्खरै लुम्बिनीमा 900 वर्षको लागि गौतम बुद्धको अस्थि धातु समाधि स्थलका लागि तपाईँले जे जुन प्रकारको क्रियाकलाप गर्नुभएको छ र हाम्रो देशको सभ्यता र संस्कृतिलाई पनि समाप्त गर्नुभएको छ, त्यसको लागि नेपाली जनताले मैले कहिलेकाहीँ भन्ने गर्छु, तपाईँलाई भोक लागेको छ मैले भात खाएर हुँदैन, तपाईँको धर्म संस्कृति सभ्यता सम्पूर्ण कुराहरू छतबिच्छत भए भने त्यसको प्रतिकार गर्न नेपाली जनता नै उठ्नु भएन भने, नेपाली जनताकै क्रियाशीलता रहेन भने विदेशीले आएर बनाइदिएको राज्य व्यवस्था वर्तमान गणतन्त्र जस्तै हुन्छ। आज देशको मन्त्री भएको मान्छे जो मन्त्री पदमा बहाल छ, मोहन बहादुर बस्नेतजी, उहाँ नेपाल विद्युत प्राधिकरणको टेरामक्स प्रविधि खरिद प्रकरणमा 3 अर्बको भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खोज्दैछ। देशको प्रधानमन्त्री अख्तियारको खातामा फरार छ, त्यही अपराधीलाई सलाम गरेर यो देशको राज्य सत्ता, यो देशको प्रहरी र सेना तिनीहरूलाई सलाम गरेर बस्छ। त्यो राज्य व्यवस्थालाई समाप्त गर्नका लागि तपाईँ हामी नउठे अर्काले आएर बनाइदिन्छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आफूलाई राजाभन्दा बढी राजावादी मान्छे भन्ने गर्छु। अस्ति दसैँको टाइममा रामचन्द्र पौडेलजी, जसलाई तपाईँहरू राष्ट्रपति भन्नुहुन्छ, म दलपति भन्छु, गएको विद्यादेवी भण्डारीजी पनि दलपति हुनुहुन्थ्यो, नागरिकता अध्यादेश नागरिकता विधेयक विद्यादेवी भण्डारीजीले स्थगन गर्दा काङ्ग्रेसहरूले भन्थे यो विद्यादेवी भण्डारी त राष्ट्रपति होइन, एमालेको पो कार्यकर्ता भयो। त्यसै गरेर अहिले रामचन्द्र पौडेलजी
प्रदेश एक को सरकार बनाउने कुरामा शेखर कोइरालाजीलाई फोन गरेर माओवादीका संसदीय दलका नेतालाई मन्त्री बनाउन फोन गर्दा खड्गा ओलीजी भन्नुहुन्छ रामचन्द्र पौडेलजी त कांग्रेस पो देखिनुभयो भने यो देशमा राष्ट्रपति छ देख्नुभयो पाउनुभयो यस कारणले गर्दाखेरि निर्वाचनबाट आएको मानिस त्यो राष्ट्रिय एकताको प्रतीक हुँदैन भर्खरै पुस 27 गते यो देशको 302 पृथ्वी जन्म दिवस हामीले मनायौं तपाईहरु हरेक नेपालीलाई लज्जा होस् घृणा होस् मैले भनेको कुराले तपाईहरुलाई आक्रोश जलोस् अहिले एउटा राष्ट्रिय गान बनाउनु भएको छ सयौं थुंगा फूलका एउटै माला हामी नेपाली त्यो सयौं थुंगा फूल फुल्ने फुलबारी कसले बनाए पृथ्वी नारायण शाहको नेतृत्वमा तपाईं हाम्रा पुर्खाले बनाएको फुलबारी होइन नेपाल अनि फुलबारी बनाउने हाम्रा पूर्वज हाम्रा पृथ्वी नारायण शाहको शालिकमा लातले हानेर ल्याएको गणतन्त्र त्यो देशको व्यवस्था हुन्छ अनि त्यो गीत त्यो राष्ट्रिय गान हुन्छ त्यति मात्रै होइन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु सयौं थुंगा फूलका एउटै माला हामी नेपाली सार्वभौम भई